प्रकृति भन्नुस् वा भगवानको अलौकिक सृष्टि, यो संसारमा आउने हरेक प्रकारको जीवमा फरक फरक गुण अनि पृथक विशेषता हुन्छ। रुख सबै हरियो भए पनि कुनै त्यसको फलको निम्ति प्रसिद्ध छन् त कुनै तीमा फक्रने पुष्पको निम्ति, भने कुनै वृक्ष आफ्नो तितो पातको निम्ति विख्यात छ। पक्षी विभिन्न प्रकारका छन्, तर कोइली आफ्नो मिठासले चिनिन्छ, मयूर आफ्नो रङ्गीन शरीरले र सुगा आफ्नो मिठो बोलीले। तर यो धरतीमा कागको पनि आफ्नै विशेषता छ। जसो गरी हरेक वृक्ष र हरेक पक्षीको आफ्नो आफ्नो विशेषता छन्, त्यस्तै गरी यो संसारमा जन्मने हरेक मानिस पनि फरक फरक गुण र पहिचान लिएर जन्मेका हुन्छन्। र हाम्रो गुण अनि हाम्रो पहिचान भनेको हामीले लिएर आउने हाम्रा सपना र हाम्रा उद्देश्यहरू हुन्। यी दुई कुरा साथीहरू, यी दुई कुरा म तपाईँहरूलाई भन्न गइरहेको छु, जीवनमा भुलेर पनि नगर्नुहोला। पहिलो कुरो, यो असाध्यै दुःख लाग्दो कुरा हो कि हामीसँग हाम्रो कमी कमजोरी र अवगुणहरूको सायद सूची नै छ होला, तर तपाईँ आफ्नै विशेषता र गुणहरूसँग आजसम्म पनि अवगत हुनुहुन्न। एक महान व्यक्तिले भन्नुहुन्थ्यो कि यो दुनियाँ प्रतिभाशाली गरिब मानिसले भरिएको ठाउँ हो। प्रतिभाशाली तर गरिब, किनभने ती व्यक्ति आफै अपरिचित छन् कि म कस्तो क्षमता राख्छु भनेर। नीमको रुख सायद आफ्नो तितो पातको निम्ति प्रख्यात छ होला, तर त्यस पश्चात पनि नीमको पातका धेरै गुणहरू छन् र ती भनिराख्नुपर्ने कुरो होइन। सधैँ जस्तो रुख हो आवाज र अशुभ मानिने कारणले धपाउने कागको पनि श्राद्ध र काग तिहारमा छुट्टै महत्व छ। म मान्छु तपाईँमा पनि धेरै अवगुणहरू होला, तर म यो मान्न तयार छैन कि अवगुणहरूको माझमा तपाईँसँग कुनै पनि गुण छैन भनेर। त्यसैले यो नम्बर एकलाई ध्यान दिनुहोला, आजैबाट आफूलाई सानो तुल्याउने कार्य नगर्न आग्रह गर्दछु र आफूमा के विशेषता छ र गुणहरू छन् भन्ने पहिल्याउन आग्रह गर्दछु। ध्यान दिनुहोला, यो नम्बर एक बुँदा आफूले आफूलाई सानो तुल्याउने कार्य आज पश्चात कहिले नगर्नु होला र आफूमा के विशेषता र गुणहरू छन् भन्ने पहिल्याउन आजैबाट अघि सर्नु होला। नम्बर दुई, यसलाई ध्यान दिएर सुन्नु होला, यो असाध्यै महत्त्वपूर्ण कुरो हो। नम्बर दुई, यो संसारमा यस्तो मानिसको पनि एउटा जमात छ जो परिचित छन् आफ्नो हुनर अनि प्रतिभासँग, तर जीवनभर भट्किएर हिँड्छ। हेक्का होस् तपाईँलाई कि यो जीवनमा प्रतिभाको पहिचान गर्दैमा कसैले फड्को मार्ने होइन वा आफूसँग भएका गुणहरू पहिलाउँदैमा सफल हुने होइन, बल्कि यो जीवनमा सफल हुन गुण र विशेषताको साथ साथ चाहिन्छ। जीवनमा किन केही गर्छु भन्ने एउटा ठूलो कारण, सफल हुन चाहिन्छ एउटा सर्वश्रेष्ठ कारण भन्ने हो भने, लोक सेवा आयोगको किताब बजारमा 100-150 रुपियाँमा छ्याप छ्याप्ती भेटिन्छ, तर त्यो किताब किनेर लोक सेवा उत्तीर्ण भइदैन साथी हो। लोक सेवा उत्तीर्ण हुन ठोस कारण चाहिन्छ। मुखमा चाँदीको चम्चा लिएर जन्मिँदैमा व्यापार व्यवसायमा सफल भइँदैन। व्यापार व्यवसायमा सफल हुन पैसा भन्दा ठूलो कारण चाहिन्छ। यदि स्रोत साधन सम्पत्ति प्रतिभा गुण र विशेषता हुँदैमा मानिस सफल हुन्थे भने गल्ली गल्लीमा माइकल ज्याक्सन हुन्थे, विनोद चौधरी हुन्थे, लायनल मेस्सी फुटबल खेलिरहेका हुन्थे, राजेश हमाल हुन्थे होला, स्टेफेन हकिन्स हुन्थे होला। जीवनमा, यो ध्यान दिएर सुन्नुहोस्, जीवनमा
विशेषता र गुण हुँदा हुँदै पनि केही गर्छु भन्ने एउटा सर्वश्रेष्ठ कारण चाहिन्छ। त्यसैले आफ्नो गुण र विशेषता पहिचान भए पश्चात केही गर्छु भन्ने पागलपन जरुरी हुन्छ। जाँदा जाँदै यो बहुमूल्य ज्ञान दिँदै जान चाहन्छु, यसलाई ध्यान दिएर सुन्नुहोला र जीवनमा आफ्नो लागू गर्नुहोला। मसँग कुनै पनि प्रतिभा छैन भन्ने विश्लेषण गर्न छोड्नुहोस्। र दोस्रो कुरा, जीवनमा सफल हुनको निम्ति विशाल कारणको खोजीमा लाग्नुहोस्। आजको लागि यति नै। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। धन्यवाद।